नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति। ओइ हल्का रमाइलो। भयो जिन्दगी यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। जिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, जिनको समेत नभास्नेको कुरा मात्रै ठुलो। बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क। विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो। आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो। ए होइ हल्का रमाइलो, ओइ हल्का रमाइलो। खोलामा आम फलेपछि के भयो होला मेरो छोराको हालत हे भगवान। ल भयो अब ना तिमी केही हुँदैन केही हुँदैन। त्यही माथि खोला माछा मार्दै हिँड्ने मान्छेलाई खोला हाम फाल्यो भन्दा के को पिर। अब पौडेले निस्किहाल्छ नि आगा हाम फाल्यो हो र। त्यही माथि यस्तो सेतै फुल्या बुढी बाउ ए पक बाबु ए बल्छी पक बेचेर सबैलाई भाग लाम्ला भन्नु त कहाँ छ भाग बल्छी भाग आमफाल बल्छी आमफाल कान्लाबाट आमफाल भने होला बुढी बाउले गएर खोलामै आम फाल्दियो। त नि मासु बाबु लो आमा धेरै पिर नगर्नु के हामी सबैजना मिलेर खोजौँ न नि बल्छी दाइलाई। अब खोज्ने त खोज्ने ए साँच्ची बुढो। अनि हाम्रो गाउँको अरू मान्छेहरू चाहिँ कहाँ खोज्छन्? न बखरी दाइका सन्तान देखिन्छन् न किशोर दाइका सन्तान देखिन्छन्। डाँगा कहाँ जान्थ्यो त्यो डाँगा? खोलाबाट निक्लेर यही गाउँमा लुक्दै होला। अब यसरी ठाउँ ठाउँमा पुरस्कार सहितको सूचना टाँसेर फोन नम्बर छोडिसकेपछि त कसो भेट नहोला त्यो कत्ली। त्यो त हो बाबा, तर यसरी सूचना टाँसेर खोज्नु भन्दा तँलाई म नेप्टीसँग बिहा गराइदिन्छु भनेर फोन गर्नु न, आइहाल्छ नि। कुरा गरे हेर्न यो फट्याङ्ग्रीले फोन गर्नलाई उसको फोन लाग्नु पर्दैन। जतिखेर पनि फोन गर्यो स्विच अफ भनेर आइरहेछ। अब त्यसलाई समात्न भेट्न सबैभन्दा राम्रो तरिका भनेको यही हो। हिँड। सूचना सूचना सूचना। अन्दाजी वर्ष 30 को कालो वर्ण, परबाट हेर्दा दाँत मात्र टल्किने, कालो बुनेको टोपी, कालो सर्ट, खैरो जरी कोट र कालै कट्टु लगाएको, कम्मरमा फुर्लुङ भिरेको मान्छेलाई कसैले देख्नु भएमा खबर गरिदिनु होला। खबर गरिदिनु हुनेलाई 1 लाख पुरस्कारको व्यवस्था छ। कृष्ण प्रसाद शिवाकोटी, फोन नम्बर 9849009608। काहीँ नभएको बाठो कृष्ण दाई आफ्नो नाम र फोन नम्बर राखेछ। भेटो भने एक्लै कप्लक्क खाउला भनेर होला। तिनले एक्लै कप्लक्क खान पाए पो खान पाउनु। त्यो ठाउँमा हाम्रो नम्बर राखिदेऊ न, अनि फोन गर्ने मान्छे त हामीलाई फोन गरिहाल्छन्। ठीक भन्यो प्यारी तिमीले। त्यही त भने पख आइडिया के हो। यति भएपछि अब सिधै फोन हामीले आउँछ। त्यसपछि बल्छी समातिन्छ, रेड मर्करीको पैसा लिन्छ र खाना खाना।
सूचना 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 खबर गरिदिनु हुनेलाई 1 लाख पुरस्कारको व्यवस्था छ। कृष्ण शिवाकोटी। नम्बर टिप केटा, नम्बर टिप 98। यो पैसा खडेरी परे बेला त्यो कालो टोपी र कटुलाको केटो फ्याक्ट कतै भेट्यो भने त फोन गर्ने, बुझाउने, पैसा लिने। चल केटा। बाबु मलाई त साह्रै गाह्रो भयो, म हिँड्न सक्दिनँ जस्तो छ। ल नातिनु यहाँ माथि कसै घर भेटेला नि त, त्यो घरमा तपाईँले त्यहाँ राखेर हामी बल्छीलाई खोज्न हिँड्छौँ। ल बिस्तारै आउनु, बिस्तारै आउनु। ओइ चाहिँ कहाँ त तँ? हेट तेरिका। कस्तो गाह्रो भयो नि। ए ल ल ल ल ल नि आयो, घर आयो। ल यहाँ तपाईँ यहीँ राख्छौँ हामी। हजुर नमस्कार। नमस्कार। हाम्रो आमालाई अलि हिँड्न गाह्रो भयो, एकछिन यहीँ राख्नु पर्ने भयो है। ल अब यहाँ बस्नु। ल यहाँ बस्नु त। अलि यहाँ हिँड्न गाह्रो भएर के। ल आमा हामी एकछिन बल्छीलाई खोजेर आउँछौँ है त। ल उहाँलाई राखिदिनु है त। हस् ल ल। नानी अलिकति पानी खानु भयो। कस्तो लागिसक्यो। त्यो सूचनामा टाँसेर खोजिरहेको मान्छे होइन भाइ? त्यो नम्बरमा फोन गरेर देखाइदियो भने त लाख रुपियाँ आउँछ त। बाबा अनि त्यत्रो सूचना टाँसेर फोन नम्बर राखेको होइन? एउटा पनि फोन आउँदैन त। मान्छेले सूचना देख्नु पर्यो, पढ्नु पर्यो, अनि पो गर्छन् त। यहाँ बालाई देखाउँ है। बा हजुर, यो मान्छेलाई यो गाउँमा कतै देखिया छ? मैले देखिनँ। देख्नु भएन? देखिनँ। हल्का रमाइलो। बाबु यो हाम्रो तर्फबाट तिम्रो लागि। बाबु त्यति टाढा कहाँ र आमा, तपाईसँगै सँगै। प्रस्तुत छ एनसेल सहयात्री सिम। आमा म आइपुगेँ है, आजबाट मेरो काम सुरु भयो है। ए हो, आफ्नो ख्याल राख है बाबु। जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस, लोकल दरमा इन्डिया कल सँगै अन्य थुप्रै सुविधाहरू। हल्का रमाइलो। हेलो, के थियो होला हजुर? हजुर त्यो सूचना टाँसेर मान्छे खोज्दै हिँड्नु भएको कृष्ण शिवाकोटी बोल्नु भयो होइन हजुर? कृष्ण शिवाकोटी हो पो भन्छ त। अघि त्यो सूचनामा कृष्ण अङ्कलको नाम थियो नि त बाबा, त्यही भएर होला। हो हजुर, हो हो हो। तपाईँले त्यो खोज्दै हिँडेको मान्छे छ नि, मैले देखाएको छु हजुर। हो र हजुर? लो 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 हामीलाई देखाइदिनु पर्यो हजुर। देखाउनु त देखाउने, तर त्यो 1 लाख रुपियाँ पुरस्कारको कुरा थियो नि हजुर, हो त्यो चाहिँ क्लियर हुनुपर्छ है। मैले कति दुःख गरेर खोजेँ त्यो मान्छेलाई। अनि हुन्छ हुन्छ हजुर, हुन्छ दिइहाल्छु नि 1 लाख रुपियाँ हजुरलाई म। तर पहिला त्यो मान्छे कहाँ छ हामीलाई भेटाइदिनु पर्यो क्या। म त्यही तल के तल दुईटा बाँसोको झ्याङको बिचमा बसेर बोलिरहेको छु, त्यही आउनुहोस् न है, हामी आइहाल्छौँ। के त त्यो मान्छेले बल्छीलाई भेटेकै रहेछ त? भेटेको रहेछ, हिँड न छिटो। छिटो जाउँ न त, छिटो। बसिरहनु त कुरै भएन नि। अब कृष्ण शिवाकोटीलाई लगेर त्यो मान्छे देखाइन्छ, त्यसपछि 1 लाख रुपियाँ हटाइन्छ। ए हजुर, अघि मान्छे भेट्यो भनेर फोन गर्ने मान्छे हजुर नै हो? हजुर हो, हजुर कृष्ण शिवाकोटी हो? हजुर हजुर हो हो। हजुर त्यो मान्छे भएको हामीलाई छिट्टो लगिहाल्नु न, देखाइदिइहाल्नु न होइन? कहाँ लान मिल्छ, कहाँ देखाउनु मिल्छ हजुर? पहिला त्यो 1 लाख रुपियाँ पुरस्कार झिक्नु पर्यो नि, त्यसपछि पो लाग्छ। तेरिका पहिला मान्छे देखाउनुहोस् न, 1 लाख त म खोत्रुका दिइहाल्छु नि। कन्फर्म हो नि? एकदम हो। ल त्यसपछि
त्यो बाबुको घर कहाँ हो त नि? घर त कहाँ हो बा? मैले अघि नै भने नि, मेरो त अब ठेगानै छैन। तपाईँहरूले खोजे मान्छे त्यही होइन? कम त दुःख भयो मलाई। बिस्तारै बोल्नुहोस्, सुन्यो भने भाग छ। हामीले खोजे मान्छे त्यही हो। अब त्यो कुरा छोडिदिनुहोस्, त्यो लक्ष्मी चाहिँ पाइहालौँ न। 1 लाख रुपियाँ पुरो भएको थियो नि है। यसो गरौँ न हजुर, अब त 1 लाख नभन्नुहोस् न, हामीसँग 10,000 जति छ, यो लिनुहोस् न। सूचनामा लेख्ने बेलामा चाहिँ 1 लाख रुपियाँ लेख्ने, अहिले चाहिँ 10,000मा चित्त बुझा भनेर पाइन्छ? म त्यो मान्छेले सुन्ने गरी तिमीलाई मान्छे खोज्न आएको भन्यौ? आज त्यसो नगर्नु, यता हुन्न, यता हुन्न, यता हुन्न। ए हजुर सुन्नुहोस् न भनेको, कता न पहिला पैसा पाउनु खुर्क। पैसा त म दिइहाल्छु नि भनेको, किन हतारिनु भएको? अब यहाँ फाइनल चाहिँ लाखमा गर्ने, अहिले 10,000मा चित्त बुझाउनु खोजेर हुन्छ? एरिका त्यस्तो नगर्नु न, म त अहिले गरेँ त्यो मान्छेले भयो नि। हजुर यहाँ आउनु। मसँग अहिले पैसा चाहिँ छैन हजुर, मेरो श्रीमतीको कानको सुन लगभग 1 लाख पर्नेछ, म त्यो दिन्छु हजुरलाई। प्यारी देऊ। ल हजुर लिनुहोस्। ल हजुर, हाम्रो हराएको मान्छे भेटाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है। त्यो पुग नपुग 1 लाख आउँछ नि। हस् धन्यवाद। यो मान्छेलाई त्यत्रो सुनको जुनी नदिएको भए पनि हुन्थ्यो होला। हेर न यो बोले कि त्यो बल्छीलाई भेटेर रेड मर्करी भेट्न पाइयो भने कति आउँछ थाहा छ? 5 करोड आउँछ, 5 करोड। ल छैन त बल्छी त त्यो। ए हजुर अघि त हजुरसँग बस्ने क्या कालो टोपी लगाएको मान्छे खोइ चिया हार फुत्त निस्किएको थियो, कता लाग्यो कता गयो म चिन्दिनँ। जता ततै सूचना, यता हेऱ्यो यतै सूचना छ, उता हेऱ्यो उतै सूचना छ। यो तालले त चर्चा लाएर मलाई पहिले फ्याक्ट देखेर चाहिँ भ्याक्क हाम्रो गाउँलेलाई भनिदियो नि त मलाई त पर्याप्त झ्याप। पैसा त पत्ता जतै बाँध्नुपर्छ त के त भाग। कहाँ चाहिँ गयो होला त बल्छ है बिनाजु? कतै त्यो अस्ति खोलामा डुबेर त्यही डुबे त भएन नि? अब भेट्दै नभेट्दा त मलाई पनि त्यस्तै लाग्छ। यता छ कि यता आऊ त? यो बल्छी पनि नाउको मात्रै साथी रहेछ। राम्रो चिज पाएपछि हेर्दै एक्लै कप्पा खाएको त्यही त अहिले भागी हिँडिरहेछ। खोज्दै हिँड्नु परिरहेको छ। अनि के भएको के बाबा? यत्रो गाउँभरि फोन नम्बर राखेर सूचना टाँसेको छ। आजसम्म पनि कसैले भेट्यो भनेर कल गरेको छैनन् नि। त्यही त भने हेर्ने, कतै त्यो कतले यो गाउँ छोडेर अर्कै गाउँमा पो गयो कि क्या हो? अर्को गाउँ त गएको गयो। मरलाई चाहिँ मर्करी कहाँ हात पर्न दिन्छु र म। तर कता जाने हो? यताबाट केटाहरू, यताबाट मास्टर, यताबाट चाहिँ नि किस्ने। अब तलतिर ला। अनि त्यो कत्लेलाई खोज्न हिँडेको त एकै ठाउँ पो जम्मा भइएछ। होइन है केटा, तिमीहरूले पनि भेटेनौ त्यो डाकालाई? भेटेन नि कृष्ण अङ्कल, कति ठाउँ खोजिसक्यौ, खोइ त कहाँ गयो? मैले बिहानै भनेको नि डुब्यो होला भनेर। त्यो मान्छे डुबेर नि मरिसक्यो होला, नत्र यतिन्जेलसम्म भेटिन्थेन त। के डुबेर मरिसक्यो होला मलाई छिना। मर्न त मरेको छैन होला कि भाइ, त्यही भन्छ सबिना।
नमस्कार है, नमस्कार सबैजनालाई नमस्कार। नयाँ नौले देख्छु हाम्रो गाउँमा, के गर्न आउनुभयो होला, कताबाट आउनुभयो होला? खासै त्यस्तो होइन, हामी यसै घुम्दै आएको हो। बरु तपाईँ चाहिँ हातमा हँसिया बोक्नु भएको छ के घाँस काट्न जान लाग्नु भएको? घाँस होइन, बाँस काट्न जान लागेको म त। ल हुन्छ, यही हो बास? हजुर हजुर। बाबा त्यो बोल्छ चाहिँ कहाँ गयो होला त? खै कहाँ गयो त्यो डाक? अनि दाइले के को लागि काट्नु लाग्नुभएको बाँस? त्यही चोयाको लागि त होला नि। चोयाकै लागि हजुर, चोयाकै लागि। ऊ त्यो पातलो त्यो नकाट्नु, ऊ त्यो ठुलो चाहिँ काट्नु त दाइ। तपाईँहरूले भनेर यो काट्न लाएँ, तर यसबाट त खासै छोया आउला जस्तो लागेन। बरु यो भन्न त यो पो ठिक होला क्या, यही काट्न पर्यो। आफ्नै मनले काट्नु न, तपाईँको बाँसमा त काट्नु भइगयो नि। होइन त्यो डाका कहाँ गयो होला त खेत? मलाई त साह्रै टेन्सन भएको छ मास्टर साहब। हल्का रमाइलो। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। जति गर्दा नि लाग्दैन फोन, त्यसलाई के गर्ने होला भगवान। तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। कुन हिँडे मान्छे नि कहाँ पुग्यो होला नि, यति बेलासम्म आएन नि। हे भगवान, अब म के गर्ने होला? कस्तो छलेर भाग्यो है? त्यो के अरे त्यो हरिणले त्यो बाघलाई हरिणले छरे अस्ति यता र उता छलेर केरा घारे यसलाई कता कता फुस्केर भागी त गयो। त्यही त भने मास्टर। तर बाबा त्यो रेड मर्करी त हाम्रो घरको रेडियोबाट झिकेको होइन र? हो त। अनि त्यसो भए उहाँहरू चाहिँ किन पछि लागिरहनु? आखिरमा रेड मर्करी भेटे पनि तिनीहरूले पाउने होइन क्या अरे? के ल जिन्दगीमा पहिलोचोटि यसले ठिक भन्दैछ। ओए माट्सम, ओए केटा, के त्यो हाम्रो घरको रेड मर्करीको पछि लागिरहे? तिमीहरूले के पाउँछौ भनेको? त्यति महँगो रेड मर्करी बेचेर म तिमीहरूलाई दिन्छु होला त? भोलि त्यो कत्लेलाई भेटे पनि त्यो बेचेर त पैसा मैले राख्ने हो, तिमीहरूलाई दिने हो र भने? केही काम छैन, तिमीहरू घर फर्के हुन्छ, फर्के गाउँ। अहिले आएर यो किन्दै मलाई ठेलान छोड्यो। किन्दै पनि के भन्नु, यो किन्ने अहिले कस्तो कुरा गरे? कस्तो किन्न भने अहिले आएर यहाँ आएर बिचा अर्को कुरा गर्ने? म गाउँबाट त्यत्रो सबैले बाँडेर भाग्लाउने भनेर पछि पछि लाग्यो नि। अहिले आएर हामी मात्रै लिन्छौँ भने यो छोरीले गर्दा कुरो बिग्रे। हामीलाई अरू कुरो थाहा छैन, हामीलाई सबैले बाँडेर भाग्छ बराबर चाहिन्छ। मास्टर साहबले भनेको कुरा ठिक हो कि किस नै? एकदम ठिक हो नि। अनि के माट साहबले भनेको कुरा ठिक हो? के ठिक हो? मेरो घरको सामान हो, तिमीहरूलाई दिन्न के गर्छौ? ल जाऊ गर। कुरो बुझ्छस् कि अझै सम्झाउनु पर्छ तिमीहरूलाई? ल ल भो, नदिए चाहिए पनि छैन कसैको रेड मर्करी सेड मर्करी। कुरो भनेको जति विवाद गरे त्यति ठुलो हुने कि कृष्ण दाइ? नलाग्नु पछि लागिहाल्यो। त्यो बोल्छेर सबैजना लागेर च्याप्प समात्छौँ, रेड मर्करी बेच्छौँ, त्योबाट आएको 25% हामीलाई दिनु, कुरो मिलेको नि। के रे मास्टर नि, फेरि भन त। 25% अरे? 5 करोडको 25% भने कति हुन्छ थाहा छ? हिसाब गर्न आउँछ? ल भयो नि त भयो। ल 25% नदिए नि भयो। ल त्यसमा 25% दिनु नि त। मूर्ख ठानेछौ तिमीले? कति पनि दिन्न, 1% पनि दिन्न। मेरो सामान हो, दिन्न भनेपछि दिन्न। तिमीहरू आफ्नो गाउँ फर्क। हिँड्छु। तँलाई किस्ने 1% पनि दिन्न अरे। मलाई त यो रेड मर्करीको पछि लागेर 5 पैसा हात पर्ला जस्तो पनि लागेन, उन्नति होला जस्तो पनि लागेन। बरु हामी पनि गाउँतिरै फर्क्यौँ, किन्दाहरू पनि उतै पर गए। जाऊ न जाऊ, तिमीहरू पनि जाऊ। के हात पर्ने होइन?
मतलब पनि सबैजना गयो त हामी चाहिँ के खाने के हेरेर बस्ने यहाँ काम नपाएर जति बल्छीको पछि लागे पनि उही कृष्णलाई त रहेछ एक्लै खप्लक्कै खाने जान दिने होइन रहेछ के हेरेर बस्नु ल ल आइज एकछिन तिमीहरूले कुरो अलि बुझ्दैन कहिले सिधा औँलाले घिउ आएन भने औँलो बङ्गाउनु पर्छ कुरा बुझेन नि बिनाजु सिधा सिधा भन्नु न सिधै छ कुरो सालनानी बल्छी यो गाउँमा छ भन्ने कुरो हामीलाई थाहा भइसक्यो कृष्ण गयो यताबाट केटाहरू गयो यताबाट बाँकी ठाउँ यता छ अब हामी तीनजना तीनतिरबाट बल्छीलाई समात्नुपर्छ किनकि बल्छी यही गाउँमा छ भन्ने कुरो हामीलाई थाहा भइसक्यो अब बल्छीलाई मर्करी बेच्न सहयोग गर्नुपर्छ मान्छ त बल्छी रे किन मान्दैन बल्छीले कृष्णले भेटायो भने बल्छीलाई एक पैसा दिन्छ कृष्णले के भनेर गयो भर्खरी यो कुरो बल्छीलाई भन्नु पर्यो त्यसपछि बल्छीलाई होइन कृष्णलाई अब 100 को नदिने अब बरु बल्छीले हामीलाई 100 को नदियोस् न त्यो कृष्णलाई 100 को दिन हुँदैन ल हामी यताबाट गएर तीनतिर फिजारी हुन्छ आउ त तीनतिर फिजारी गरेर म यता त यता ल सालनानी यता जाऊ म यता बिनाजु दिदी बल्छी भेट्यो बल्छी बाबु बल्छी भाइ रे उचालिया छ यतै गरेछ उतै गरेछ के छ त ल के हो यो त भाग्दैन त किन भाग्नु पर्यो त मर्गेट त हराए मलाई शङ्का त लागिरहेको थियो कि यो मान्छे किन भागेन भनेर गएर उहाँ किने छ त्यस्तै झगडा गर्यो बेकारमा सालन हेर न रिसाएको त्यसै भनिदिया यही छ मर्करी बल्छी बाबु मर्करी रेड मर्करी रे खै बाबु ले त खोयो मात्रै हुन्छ ल यहाँ म राख्छु किन्नु राख्नु पर्यो दिनेश हेर बाबु तँलाई किस्नेले धुम्ती खोजिरहेको छ उहाँ सूचना टाँसी तैँले एक सुका पाउनेवाला छैन त्यो मैले थाहा पाइसकेँ त्यो किस्नेले अब चाहिँ त्यो रेड मर्करी बल्छीलाई समातेर तिमीहरूलाई 1 सुका दिन्न भने मैले यहाँबाट त्यहाँ चौतारा तपाईँहरूलाई कराएको सबै सुनिसकेँ मान्छ त्यो पनि सुनिस् त्यही भएर त्यहाँ बसिरहेको अनि अब बल्छीलाई चाहिँ सहयोग गर्नुपर्छ बरु त्यसैले ले पनि लियोस् त्यसलाई सहयोग गर्नुपर्छ किस्नेलाई 1 सुको पार्न हुन्न भने त ल्याउ त के हो कुरा त्यही भएर कुरा हेर्न त कहाँ बस्ती म अब सुनिस् भन्दै त बुढीहरूले कालहरू बेच्छ यो त्यही त नि हेर बल्छी भाउ तैँले यो एक्लैले रेड मर्करी बेच्न सक्दैनस् के भाउ त्यो रेड मर्करी लगाएर कहाँ बेच्ने थाहा छ कसरी बेच्ने थाहा छ 5-5 करोड हालिमा चाहिँ चिनेको छ ओ त्यही भएर तिमी हामी मिलेर सामान बेच्नुपर्छ अनि सामान बेचिसकेपछि आधा भाडा खानुपर्छ अब कहाँ बाँडेर खान्छ हुँदैन बाँडेर नखाए त खान नि सक्नु पर्यो नि तैँले एक्लै किन्न सक्छु म त सक्दैन तैँले सक्दैन कसरी सक्दैन ल भन्नु त कसरी भन्ने कुरो तँलाई म उदाहरण सहित देखाउँछु पक्क हेरौँला नि त उदाहरण के ठुस्स परेर हिँडेको होला होइन के कसै उपनाक्ष्यमा म निच्च परेर हाँसेर हिँड्नु पर्यो त्यत्रो 80-90 बाँध्नु हुँदैन तपाईँ चुप लाग्नुहोस् बुढाबुढीको कुरामा के प्याच बोले त्यत्रो 80-90 हजार परेर जुलियो अर्कालाई दिएर पठायो तिम्रो त पछि पनि के लाग्नु भने यी नानीहरू त म राम्रै कुरो गरेर त हो नि कस्तो रहेछ नि नानीहरू राम्रो नराम्रो जे भए पनि हाम्रो कुरो अर्कै छ कि बा कुरै नबुझिकन प्याच बोलाछ अर्काको झगडा त्यही त भने आयो त्यो कस्तो खालको मान्छे न त त्यो बल्छी दैलाई भेट्यो न त रेड मर्करीको पैसा आयो अब सिधै घर जाने हो बा यसले बोलेको हेर न त्यत्रो आमाको 80-90 हजार परेको गहना फसिराखेको छ
त्यसलाई जसरी भयो नि भेटेर त मर्करी बेचेर अलिअलि भयो नि पैसा असुलेर जानु पर्दैन घर हिँड त्यो टाकालाई खोज्नुपर्छ अब आमा बोल्छलाई भेट्यो भेट्यो कहाँ भेट्यो ऊ पर भेट्यो आमा जाउँ बिस्तारै ल नानी तँलाई धेरै धेरै धन्यवाद राम्रो भयो है जाउँ बिस्तारै ओइ हल्का रमाइलो हेर केटा हो अबदेखि म यो हावा कुराको पछि लागेर चाहिँ कसैको कहिले पछि लाग्दैन हो भने म पनि पछि हिँड्दिनँ वादेखिको खोज्दै आए ल अहिले त कृष्ण दाइले भेट्यो भने सुक्को दिन भन्छ या अनि खासमा हामीले अघि नै ट्रिक लगाएर त्यो बाँसा झाङमा त गर्दाखेरि रेड मर्करी फुट्दै सुन्नु पर्ने थियो क्या हो भने त कहाँको अब हेर यति गरिसकेपछि त सबै आफ्नो गाउँ फर्क्यो नि अब हाम्रो घरको रेड मर्करी उनीहरू आश गरेका छन् पछि पछि लागेको छ पछि लागेर हुन्छ हाम्रो सम्पत्तिलाई अब यहाँ सुन त्यो कतले कतै गएको छैन यही गाउँमा लुकेर बसिया छ अब यी सबै गइहाले हामी 1-2 दिन बसेर भए पनि त्यसलाई फेला पार्यो बरु हेर 8-10 लाख रुपियाँको माया नगरिकन त्यसलाई दिदिउँ खाने खा कपलाकै खा न ए तेरिका मार्छ नचाहिँदै काम नगर्नु नि यत्रो बनाए चाहिँ नि स्याउको डल्ले ल्याएर मुहा हालिदिएर खाना खा कहाँ निल्न सक्छ त्यत्रो बनाए कप्लाके निल्न सकिने छैन त कहाँ बल्ल आयो लाइनमा एकजनाले मात्रै सिङ्गै खाना खोज्दा के हुन्छ यो स्याउ खान नसके जस्तै अड्किन्छ घाँटीमा गएर सबैजनाले मिलेर खाना खोज्दा के हुन्छ खान सकिन्छ कुरो छ कहाँको रेड मर्करीको 5 करोड पर्ने रेड मर्करी तैँले एक्लै खाना खोज्ने अनि अड्किँदैन स्याउ चाहिँ कसरी त खाने अब यो कसरी खाने भने यहाँ हेर म तिमीलाई देखाउँछु ल यो समाताउँ त एकैचोटि ल हेर यसो गरेर ल समाताउँ त ल ल ल काली आमा पनि ल ल ल साल नानी ल यो समाता त ल ल खाएर सक्यो होइन त स्याउ काटेर देखे त कप्लाकै पारिदिएँ मैले त सक्यो खाना सक्यो होइन नि हो कुरो छ स्याउको होइन रेड मर्करीको यसरी नै रेड मर्करी पनि सबैलाई भाग लाएर खायो भने निल्न सकिन्छ सजिलै खाइन्छ होइन भने है तैँले स्याउको डल्लो मुखमा हाले जस्तो हुन्छ खान सकिँदैन डायरिया हुन्छ घाँटिया अड्किन्छ बुझेछ छैन त्यति मात्र होइन बल्छी बाउ हिजो दुःख पर्दा गोठाए भए पनि बाँच्दिन मान्छे हामी नै हो बिर्स्या अनि बिर्सिया त छैन होइन आमा बिर्सिया छैन के गर्ने हो कुरो अलिकति गम्भीर आयो त अब मास्टर बाबुले मिलेर गर्ने भन्नुहुन्छ हुन्छ नि त हुन्छ गर्दै मिलेरै गरौँ ल त ल मार्छ ल अब आमाले नै हुन्छ भनिहाल्यो नि होइन अब आफैले गर्दा नि समस्या छ त्यत्रो कुरा होइन ल हुन्छ तर फेरि मार्छ त्यो किस्नेले भेट्यो भने त कराप झ्याप पार्छ त के गर्ने हो फेरि त्यसको लागि मसँग छ क्या आइडिया तिमीहरू किन टेन्सन लिन्छौ त्यसै कस्तो आइडिया मास्टर बाबु किस्नेको अगाडि गाउँलेको अगाडि अरूको अगाडि बल्छी मरो गुन्डाहरूले मारिदिए भनेर हल्ला फिजाइदिए ओहो मार्छ यो खाउँ लाउको उमेरमा चाहिँ नमरौँ होला नमरो होला पो भन्छ अब त मरेको हल्ला चलेन भने त यहाँ किस्ने फर्केर जाँदै जाँदैन यो गाउँबाट यो गाउँबाट किस्ने नगएपछि हामीले मर्करी बेच्ने कसरी 5 करोड सम्झि यहाँ दिमागले सोच हेत्तेरिका बल्छी दाइ के अन्कनाइरहेको के फेरि साँच्चैको मर्ने पनि त होइन नि उहाँ फिल्ममा त कतिचोटि मर्छन् मान्छेहरू साँच्चैको मर्नु पर्दैन नि त अनि हो त ओके मार्छ ओके हुन्छ ल उसो भए चाहिँ नि म मरेको हल्ला फिजाउनुहोस् म एकछिनको लागि मरिदिउँला मिल्छ भने घाटै लगाएर जला हात नि गरिदिनु अहिले अरे मान्छे मलाई ठिला थाल्यो है बिस्तारै बोला यहाँ मिटिङ बसेको हुन्छन् काहीँ नभएका डाकाहरू हाम्रो घरको रेड मर्करी बेचेर उनीहरूलाई बाँड्नु अरे अझ 25% अरे बल्ल ढुक्क भयो सबै गाउँ फर्के कसको फोन आयो फेरि यतिखेर यो मास्टर किन मर्यो
हेलो होइन के भयो मास्टर किन रुन्छौ नरोर के गर्नु हेर्नु त त्यो बल्छीसँग मर्करी छ भन्ने थाहा पाएपछि गुन्डाहरूले गोली ठोकेर मार्दैछ बल्छीलाई अनि त मर्करी लिएर गएछन् गुन्डाहरूले के भन्छ यो मास्टर किन दाइ अन्तिम श्रद्धाञ्जली दिने भन्छ भने आउनु यहाँले चित्तमा राखिसक्यौ लासलाई ल हामी पनि आइहाल्यौँ के भयो बाबा त्यो बल्छीलाई त गुन्डाहरूले मारेर रेड मर्करी त लुटेर लग्यो अरे बल्छीलाई गुन्डाहरूले मारे रे हेलो बहते दाइ बल्छीलाई गुन्डाले गोली ठोकेर मारे के भन्छ नि मास्टर तपाईँ पनि भेट्नु भयो यहाँ आउनु पर्यो चित्तमा यहाँ राखिसकेको छ लासलाई खोलामा तिर्जुलीमा हो र ल ल ल ल ल हामी आयौँ अब त यहाँ धेरै बेर नबस् उता गएर लुक सबै आउँदैछ सबै आएपछि यहाँ लास त यहीँ रहेछ भने जलाइवरी तिनीहरू फर्किन्छ नि हामी मर्केट सर्केट बेचेर बाँध्नुपर्छ बरु आमालाई तिर्छ जाने भनेर कोही गरेर फोनै गरेको छैन हामीले छोटो आयु लिएर जन्मिएर छ अब के गर्नु अब जे हुनु भएको नहुने कुरा भइगयो मास्टर बरु एकचोटि अनुहार हेर्नु न बन्दुकले यहाँबाट हानेर यहाँ पाल यत्रो छ छ्या छ 7 दिन भात खानु मन नलाग्यो अनुहार छ चिरिँदै कस्तो दिन देख्नु पर्यो यस्तो हेर्नु न कति छोटो आयु लिएर आएको छ अल्प आयुमै गयो मास्टर साहब अब जे नहुने कुरा भइहाल्यो है अब यो लासलाई धेरै बेर राख्नु हुँदैन आगो लाउँ क्या छिट्टो जलाउँ चलाइदियो जे गर्नु छ गर्नु मान्नु म हेर्न सक्दिनँ ल टेन्सन नलिनु यहाँ बुढी खोइ लाइटर साइटर के लिएर जलाउने पनि केही रहेछ ओइ यो रेड मर्करी जिप काम मसँग मर्करी छ त हजुर मर्करी लिनु मान्छे त बल्छी चिता छ त कसले भन्यो बल्छी मर्यो बल्छी जिउँदैछ ए तिरीका कसले भन्यो हजुर बल्छी जिउँदैछ भनेर मैले भने तिमीहरूको प्लान मैले पहिल्यै सुनेको थिएँ उसो भए चाहिँ नि म मरेको हल्ला फिजाउनुस् म एकछिनको लागि मर्दिउँला मिल्छ भने घाटै लगाएर जला हात नि गरिदिनु अहिले अरे मान्छे मलाई ठुला थाल्यो बल्छीलाई बोलाउँछस् कि फर्काइदिउ तँलाई कहाँ मैले बल्छी त्यहाँ छु र ए नाटक गर्छस् ए हो भन्नु होला बल्छी यहाँ मेरो जान जाने भयो निस्कि ए रोक त आउँछस् कि तँलाई ए त्यता ताक बन्दुक नहान्नु है नहान्नु बन्दुक नहान्नु निकाल मर्करी भाइ यो हेर त एकछिन
कहाँ यो रेड मर्गरी हो अहिलेसम्म 10वटा बेचिसक्यो हामी चिन्दैन रेड मर्गरी मान्छेले त्यति दुःख दिनु कति बन्नु मुख दर्शक बोलिदिउ कि पक्क विसङ्गति व्यथितिले भए सबै वाक्क चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो। हेलो नमस्ते सबैजनालाई म मरिचमान श्रेष्ठ बल्छी दुर्बे। नमस्ते म हुँ राजु पौडेल राजु मास्टर र हजुरहरूलाई हामी सानो जानकारी गराउन जाँदैछौँ। यता हाम्रो हल्का रमाइलो सम्पादक आदरणीय दाइ हुनुहुन्छ। हजुर नमस्ते म चाहिँ रबिन भट्ट पहिला हल्का रमाइलो एडिट गरिरहेको थिएँ अब जुठे पनि गर्नुपर्ने अवस्था आयो र मेरी बासीको पनि उही हुनुहुन्छ र हामी यही सेटमा छौँ आज र अहिले चाहिँ हामी चाहिँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ जुठे भनेर। यो चाहिँ एउटा आजभन्दा 30-40 वर्ष अगाडिको एउटा कथा सामाजिक कथा जुन बेला समाजमा के हुन्थ्यो त्यो चिजलाई चाहिँ हामीले टपक्क टिपेर एउटा फेरि एउटा स्टोरी बनाएका छौँ एउटा जुठे नाम दिएर। र सिरियल कहाँबाट कसरी आउँदैछ भन्ने कुरा चाहिँ बल्छीको अनुहार मुसु मुसु छ उसले जानकारी दिन्छ। र हाम्रो जुठे भन्ने सिरियल चाहिँ हिमालयन एसडीमा हरेक बुधबार 8:30 बजे र टिभीमा आइसकेपछि त्यसै दिनको बुधबार 9 बजे चाहिँ मास्टर टिभीमा चाहिँ युट्युब मार्फत संसारभर रहनुभएको सम्पूर्ण नेपाली माझ आउनेछ। लाग्छ हल्का रमाइलो जस्तै माया गरिदिनु हुनेछ होला। यति भन्नको लागि हामी दुईजना आज यो सेटमा आयो। हस् त धन्यवाद।